गाइज ये चाहिँ कटुस भन्छ यो ढाल्नेको कटुस भन्छ हैन यो चाहिँ हामी सानोमा स्कुल 2-3 क्लास पढ्दा खेरि स्कुल पढ्दा खेरि हामी जस्ट टिफिन टाइममा हामी भागेर जान्थ्यौं के मिसहरुलाई छक्काएर हैन टीचरहरुलाई छक्काएर डाटेर हामी चाहिँ जान्थ्यौं खाना अनि जेउस उता गएर आए पछि अनि अब खोज्दा खोज्दै यो भेट्यो त्यो भेट्यो हैन ढिलो ढिलो हुन्छ धेरै धेरै हुँदाखेरि ढिलो हुन्थ्यो अनि त्यस पछि ढिलो भएर आउँदा हामीलाई सजाय पाइन्थ्यो के यस्तो ढुङ्गा जस्तो यत्रो ढुङ्गा जस्तोमा चाहिँ हामीले टेकेर उड्वास गर्नुपर्ने हुन्थ्यो जेउस अनि यस्तै छ यो चाहिँ सम्झना धेरै सम्झना छ यो कट यो के भन्छ यो होइन यो बदम हो अनि हामीलाई यो टिप्नु जाँदाखेरि चाहिँ यो टिप्नु जाँदाखेरि चाहिँ सजाय दियो भने मिस चाहिँ यहाँनिर हुनुहुन्छ होइन यहाँ हामीलाई धेरै हाई गरिदिनुहोस् हामीलाई पढाउने अनि उहाँको पनि टिचर क्या उहाँको पनि टिचर यहाँ हुनुहुन्छ उहाँलाई पनि धेरै शिक्षा दिनु उहाँ हुनुहुन्छ उहाँ मुमा हो यहाँ ठुलो भन्नु है त अनि यहाँनिर केही सल्लाह सुझाव होइन ठुलो भए पनि हुनुहुन्छ Thank you for watching. Subscribe.